शिक्षा मन्त्री धनीराम पौडेलले सोमबार व्यवस्थापिका संसदको महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिको बैठकमा उच्च शिक्षामा भने जति गुणस्तरीय सुधार नभएको बताएका छन्। उनले शिक्षा मन्त्रालय उच्च शिक्षाभन्दा विद्यालय शिक्षामा मात्र केन्द्रित भएकाले पनि यस्तो भएको बताएका हुन्। गुणस्तरीय शिक्षाको रूपमा प्रतिस्थापित गर्नको लागि प्रयत्न गर्नुपर्छ भनेका छौँ। यहाँ आइपुग्दाखेरि त्यो अनुसारको काम भएको छैन। शिक्षा मन्त्रालय स्वयं मावि शिक्षा मन्त्रालय भन्ने जस्तो मात्रै प्रतीत हुने गइरहेको र जनताले टिप्पणी गर्ने गइरहेको स्थिति छ। शिक्षा मन्त्रालयले स्कुलहरू हेरे पुग्छ, त्योभन्दा माथि हेर्नु पर्दैन, दायाँ बायाँ हेर्नु पर्दैन भन्ने ढङ्गले जनताको गुनासाहरू आउने गरेका छन्, टिप्पणीहरू रहने गरेका छन्। यो कोणबाट मन्त्रालय अलि माथि उठेर समग्र शिक्षाको नेतृत्व हामीले गर्नुपर्छ भन्ने कोणबाट सोच्न सकेनौँ भने हामीले शिक्षा र विकास गर्न सक्दैनौँ। मन्त्री पौडेलले उच्च शिक्षाको सुधारका लागि हस्तक्षेप जरुरी रहेको भन्दै सरकारवालासँग सुझाव लिएर ठोस निर्देशन दिन समितिका सांसदहरूलाई आग्रह गरेका छन्।